ढकमक क्या राम्रो फुलेको, क्या राम्रो फुलेको छ कि छैन भमर डुलेको इन्द्रगमन। गोर्खाको डाँडेमा हावा सरर बोलको गीतमा कपिराइट अर्थात् चोरीको आरोप लागेपछि गायक चिज गुरुङले नयाँ गीत सार्वजनिक गरे। गीत सार्वजनिक गरेको छोटो समयमा लाखौँ दर्शक जोडिनुभयो। मिठो गीतमा जोडिने अवसर प्रदान गरिदिनुहुने आरके गुरुङ दाई, निर्मला थापा दिदी, प्रकाश भट्ट दाई धन्यवाद लगायत सम्पूर्ण टिमहरूलाई भन्दै केही दिन पहिला सुटिङ रिपोर्टमा जानकारी गराएका चिज गुरुङले आज मात्रै नयाँ गीत सार्वजनिक गरेका छन्। गीत सार्वजनिक गरेको केही समयमा नै दर्शकहरू जोडिएर राम्रो प्रतिक्रिया दिनुभएको छ। दर्शकबिन नमस्कार। आज फेर तपाईँहरूको माझमा नयाँ म्युजिक भिडियोको जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म नै हेर्न नबिर्सिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा निकै चर्चामा रहेका गायक हुन् चिज गुरुङ। चिज गुरुङले लोक तथा दोहोरी गीत गाएर दर्शकहरूको मन जितेका हुन्। गायक चिज गुरुङले केही समय पहिला गोर्खाको डाँडेमा हावा सरर बोलको गीत बजारमा ल्याएका थिए। बजारमा ल्याएको केही समयमा नै कलाकार बले अर्थात् सागर लम्सालका बुवा राजेन्द्र लम्सालको करिब 3 दशक पुरानो गीतसँग मिल्न पुगेपछि उनलाई चोरीको आरोप लागेको थियो। तर यताउता गरेर विवाद मिलाएका थिए। गायक चिज गुरुङले नयाँ म्युजिक भिडियो सार्वजनिक गर्दै इन्द्र कमला निर्देशक प्रकाश भट्टको रहेको छ भने इन्द्र कमला म्युजिक भिडियो सार्वजनिक भएको छ। त्यस्तै चिज गुरुङले फेसबुकबाट दर्शकहरूलाई यसरी जानकारी समेत गराएका छन्। मेरो र अन्जु गुरुङको अभिनयमा रहेको निर्मला थापा मगर र आरके गुरुङको आवाजमा सार्वजनिक नयाँ लोक दोहोरी इन्द्र कमला हेरेर कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला र आफ्नो वाल पेजहरूमा सेयर गरिदिनुहोला। तपाईँहरूको साथ सपोर्टले नै आज म यो स्थानमा छु। तपाईँहरूले दिएको मायालाई कहिले बिर्सिने छैन भन्दै गायक चिज गुरुङले यसरी एउटा भिडियोको लिङ्क समेत फेसबुकबाट सेयर गरेका छन्। गायक चिज गुरुङले गाएका हरेक लाइभ दोहोरीहरू दर्शकहरूले निकै रुचाएर हेर्ने गरेको पाउन सकिन्छ। इन्द्र कमल म्युजिकको भिडियो भने निर्मला थापा मगर युट्युब च्यानलबाट सार्वजनिक भएको छ। सार्वजनिक भएको छोटो समयमा हजारौँ दर्शकहरूले लाइक कमेन्ट सेयर गरिराख्नु भएको छ। के तपाईँ पनि छुट्नु भएको छ भने निर्मला थापा मगर युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। भिडियोको अन्तिममा छौँ, लाइक